नमस्ते। आज बिहानै बिहानै एउटा न्युज पोर्टल हेर्दै थिएँ। त्यस न्युज पोर्टलमा चाहिँ एकजना 7 वर्षकी बालिकालाई नजिकका आफन्तले सेक्सुअल एब्युज अर्थात् यौन दुर्व्यवहार गरेको र त्यो लामो समयदेखि लगभग 1 वर्षदेखि लगातार यौन दुर्व्यवहार गरेको कुरा पढ्दाखेरिमा मनमा साह्रै कष्ट भयो र यो यौन दुर्व्यवहारलाई चाहिँ कसरी रोक्न सकिन्छ, हामीले पनि चिन्तन गर्ने बेला आएको छ। र बडो दुःखपूर्वक भन्नुपर्छ कि नेपालमा, भारतमा लगातार बारम्बार खास गरी बालबालिकालाई लक्षित गरेर बलात्कारहरू हुने गरेका छन् र बारम्बार मसला बनाएर मानव बालबालिकालाई बलात्कार भएको कुरा कुनै रसिलो मसलाको रूपमा न्युजहरूले प्रस्तुत गर्छन्। तर दुर्भाग्यको कुरा बालबालिकाहरूको जुन यौन शोषण हुन्छ त्यस विरुद्ध सामाजिक अभियान चाहिँ अवेरनेस अभियान चाहिँ त्यसका लागि मान्छेहरू चाहिँ अत्यन्त कम देखिन्छन्। त्यसमा चाहिँ थोरै काम भएको छ। अब केही अलिकति अब बालबालिका बस्ने भनेको त आखिर यहाँ अभिभावक, आफन्त, कोही न कोही आफूभन्दा ठुलासँग नै त हो नि। त्यही पनि बालबालिकाहरू सबैभन्दा सुरक्षित हुनुपर्ने हाम्रै समाजमा हो। त्यही पनि उनीहरू असुरक्षित छन् भनेदेखि त्यसको जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ। कुनै न कुनै रूपमा बालबालिकाहरू यदि सेक्सुअली अब्युज्ड छन् भनेदेखि हाम्रो समाजले, मैले पनि त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। किनभने हामी सबै मिलेर बालबालिकालाई चाहिँ सेफ वातावरण सृजना गर्न सकेनौँ, सृजना गर्न सकेनौँ। यदि रिसर्चहरूलाई हेर्ने हो भनेदेखि रिसर्चहरूले के देखाउँछन् भनेदेखि लगभग संसारभरि नै 37% बालबालिकाहरू कुनै न कुनै रूपमा चाहिँ सेक्सुअल अब्युज हुन्छन् र खास गरी चाहिँ त्यो 37% बालबालिकाहरूमा 20% चाहिँ 20% अर्थात् 20% बालिकाहरू हुन्छन्। र सबैभन्दा दुर्भाग्यको कुरा के हो भनेदेखि तिनी बालबालिकाको उमेर चाहिँ, त्यो समग्र बालबालिकाहरूको उमेर चाहिँ 14 वर्षभन्दा मुनिको हुन्छ र उनीहरू चाहिँ सेक्सुअल अब्युजमा परिरहेका हुन्छन्। र यो जुभिनाल केस पनि भनिन्छ, अङ्ग्रेजीमा यसलाई जुभिनाल भनेर भनिन्छ। जुन सेक्सुअल अब्युजका केसहरू हुन्, जुभिनालको जुडिसियरी सिस्टमलाई हेर्ने हो र जुडिसियलमा गएका जुन एब्युजर हुन् उनीहरूले दिएको इन्टरभ्यू अथवा उनको वक्तव्यलाई हेर्ने हो भनेदेखि बलात्कारका घटनाहरू, सेक्सुअल अब्युजका घटनाहरू घरका नजिकका चिने जानेका र बालबालिकाले, परिवारले विश्वास गरेका मान्छेहरूबाट चाहिँ हुने गर्छन्। र यहाँ चाहिँ के पनि भन्न चाहन्छु म भनेदेखि यो सेक्सुअल अब्युजमा उसको पद, उसको निकटता, दाइ हो कि, भाइ हो कि, बाउ हो कि, आफन्त हो कि, त्यसबाट रोकिँदैन। तपाईँ कति फलानु मान्छे कति पढ्या छ, कति निकटको हो, कति चाहिँ जान्नी छ, यिनी विषयवस्तुहरूले बालबालिकाको सेक्सुअल अब्युजलाई चाहिँ रोकेको देखिँदैन। खास गरी हामीलाई कहिलेकाहीँ के लाग्छ भने यो त हजुरबा हुनुहुन्छ, उहाँले त कहाँ सेक्सुअल अब्युजको कुरा सोच्न पनि सक्नुहुन्न, उहाँ दाइ हो, दाइमा पनि कहीँ दाइ र बहिनीमा अथवा त्यस्तो रिलेसन हुन्छ, उहाँ चाहिँ खास बा हो, आमा हो भन्ने पनि भावना हुनसक्छ। तर दुर्भाग्यको कुरा के हो भनेदेखि संसारका स्टेटिक्सलाई हेर्ने हो भनेदेखि सबैभन्दा बढी सेक्सुअल एब्युज गर्ने वर्गमा चाहिँ स्टिप मदर र स्टिप फादर अर्थात् र त्यसपछि चाहिँ ती महिला, ती पुरुष जो चाहिँ
विभिन्न कारणले अलग अलग बस्छन्, तर फेरि अलग अलग भइसके उनीहरूको डाइभोर्स भइसक्यो, एकल परिवार बिताउँछन्, तर अफिसियली एकल परिवारमा हुन्छन्, तर लिभिङ टुगेदरमा बसिरहेका हुन्छन्। र यस्तो लिभिङ टुगेदरमा बस्ने जुन सँगै बस्ने बालबालिका हुन्, उनीहरू चाहिँ सबभन्दा बढी चाहिँ सेक्सुअल एब्युजमा परेको देखिन्छ। र यहाँ रिसर्चरले के पनि देखाउँछन् भनेदेखि कतिपय सेक्सुअल अब्युजरहरूले त सिङ्गल वुमेन अथवा सिङ्गल मेन जोसँग चाहिँ 14 वर्षभन्दा मुनिका बालबालिकाहरूसँगै बस्छन्, प्लानिङपूर्वक त्यस्ता सिङ्गलहरूलाई खोजेर लाइफ पार्टनर बनाउने गर्छन्। र उनको मुख्य उद्देश्य भनेको चाहिँ बालबालिकासँग चाहिँ सेक्सुअल एब्युज गर्नु नै हुन्छ। यस अर्थमा चाहिँ त्यो बडो समस्यामूलक, बडो असिलो प्रश्न हो। र म आज यो किताब पढ्दैछु, यो एकदम राम्रो किताब लाग्यो मलाई। यो चाहिँ डायनाजी टिलमेनको किताब हो र यसको चाहिँ यो 32औं च्याप्टरमा चाहिँ अलिकति यो 32औं च्याप्टरमा चाहिँ यो सेक्सुअल एब्युज बारेमा चाहिँ एब्युजलाई चाहिँ बालबालिकालाई चाहिँ सेक्सुअल एब्युज हुनबाट रोक्नको लागि चाहिँ कसरी रोक्ने, हामीले के गर्नुपर्छ, उहाँहरूलाई के सहयोग गर्नुपर्छ र हामी आफै बालबालिका सेक्सुअल एब्युज भएका छन्, भइरहेका छन् भन्ने कुराका के इन्डिकेटर भन्ने बारे चाहिँ एउटा राम्रो एकदमै सरल भाषामा चाहिँ वर्णन गर्नुभएको रहेछ। मैले चाहिँ यो चाहिँ मैले बडो मन पर्यो यो किताब। र यहाँ चाहिँ के लेख्नुहुन्छ भनेदेखि सेक्सुअल एब्युजरहरूमा सबैभन्दा बढी चाहिँ केटा टिनेजरहरूको रोल हुने रहेछ। 20% सेक्सुअल एब्युजरमा चाहिँ केटा टिनेजरहरू चाहिँ बढी हुने रहेछ। यो कुरा पनि ख्याल गरौँ। फेरि दोहोऱ्याएँ, यो किताबको अनुसार भन्दैछु मैले। यसले के भन्छ भने यदि केटाहरू चाहिँ टिनेजर छन् र उनीहरू त्यो सम्पूर्ण एब्युजरहरूमध्ये 20% चाहिँ केटाहरूको चाहिँ सेक्सुअल अब्युजमा चाहिँ बढी भूमिका हुने रहेछ। अनि दोस्रो यहाँ कुरा के देखियो भने केटीहरू त हुँदैनन् त सेक्सुअल अब्युजमा भन्दाखेरि केटी पनि हुने रहेछ। यदि त्यही प्रत्येक 20 जनामा एकजना केटा सेक्सुअल एब्युजर हुनसक्छ भनेदेखि 3300 केटीहरूमा एकजना सेक्सुअल एब्युजर हुनसक्छ भन्ने कुरा चाहिँ यो चाइल्ड मोलेस्टेसन प्रिभेन्सन ओआरजीमा भनेको रिपोर्ट चाहिँ उहाँहरूले यसलाई यहाँ दिनुभएको रहेछ। र यसको अर्थ के हो भनेदेखि सेक्सुअल एब्युजमा चाहिँ खास गरी टिनेजरहरू बढी सक्रिय हुने रहेछन्, त्यो पनि एक आपसमा र विपरीत लिङ्गी। र तिनीहरूमध्ये अब यहाँ स्पष्ट कुरा कसरी आउँछ भनेदेखि यदि हामीलाई लाग्छ घरमा टिनेजर छन् कसैका बालबच्चा भनेदेखि त्यो चाहिँ यस रिपोर्टको अनुसार चाहिँ 40% टिनेजरहरू चाहिँ घरमा भन्दा पनि छिमेकीका बालबच्चासँग बढी छिमेकीलाई चाहिँ बढी एब्युज गर्ने रहेछन् भन्ने कुरा यसले जनाउँछ। यसको अर्थ के हो भनेदेखि यदि हाम्रो घरमा कुनै टिनेजर छ भने सम्भवतः त्यो टिनेजर चाहिँ छिमेकीको घरमा चाहिँ एब्युजिभ बिहेभियर गरेको हुनसक्छ भन्ने प्रोबेबिलिटी के भने हामी आफ्नै टिनेजरहरूप्रति पनि सचेत र सतर्क हुनुपर्छ भन्ने कुरा यहाँ चाहिँ। अब मैले भनिसकेँ कि यो सेक्सुअल एब्युजको कुरामा चाहिँ विश्वभरि 37% बालबालिकाहरूले कुनै न कुनै अर्थमा चाहिँ सेक्सुअल एब्युज चाहिँ भोगिरहेका हुन्छन्। र त्यो सेक्सुअल एब्युजरहरू चाहिँ 90% सेक्सुअल एब्युजरहरू घरका निकटतम आफन्त हुन्छन्। त्यो आफन्तमा अब यो असिलो छ हामीलाई स्वीकार गर्न, तर सत्य कुरा के हो भने निकटतम चिनेका जानेका तपाईँले र तपाईँका बालबालिकाले पनि सबैभन्दा ट्रस्टवर्दी विश्वास गर्न खाले। कहिलेकाहीँ मैले आजभन्दा 3 वर्ष पहिला एउटा केस हेरेको थिएँ। आमाले बस है भनेर छोडेर हिँड्ने नातिनीलाई जब जब घरबाट कामकाजी बाआमा चाहिँ घरबाट निक्लँदा साथ बच्ची चाहिँ जहिलेसुकै म बस्दिनँ हजुरबासँग म
भन्दै रुने कराउने, तर बाल अभिभावकहरूले जबरजस्ती त यहाँ बस्नैपर्छ, हजुरबासँग नबसेर कोसँग बस्ने भनेर चाहिँ गाली गरेर छोडिदिने गरेको। र अन्त्यत तिनी बालिका चाहिँ अत्यन्त पीडित भइसकेपछि म कहाँ त्यो केस कुनै तरिकाले आइपुग्यो र पछि सोधपुछ गर्दाखेरि मूलत 70+ हजुरबाउलाई चाहिँ अब सबैले विश्वास गर्नु पर्यो, हाम्रो समाजले विश्वास पनि गर्छ। र अन्तत एकदमै असह्य भइसकेपछि बालिकाले चाहिँ पहिला त आमालाई बताइन्, आमाले पनि त्यो कुरालाई विश्वास गरेन, अनि त्यसपछि बालाई बताउने कोसिस गर्छन्, त्यसपछि बाले पनि विश्वास गरेर उल्टै बालिकालाई गाली गरे बा आमाले। र अन्तत केही नलागेपछि स्कुलमा साथीलाई भनिसकेपछि साथीको माध्यमबाट शिक्षिकामा कुरा पुग्यो। शिक्षिकाले अन्तत अभिभावकहरूसँग कुरा गरिसकेपछि मात्रै बल्ल विगत 3 वर्षदेखि बालिका चाहिँ घरैको मान्छेबाट, हजुरबाबाट चाहिँ यौन शोषणमा परिरहेकी छन् भन्ने कुरा याद भयो। यसरी हेर्ने हो भने अब यो त त्यसको अर्थ चाहिँ, तर बालबालिकाले जब म बस्दिनँ हजुरबासँग भनिरहेका छन्, अथवा फलानु मान्छेसँग म बस्न चाहदिनँ, मलाई सँगै नछोड्नुहोस् भनेर भनिरहेका छन् भनेदेखि हामीले जबरजस्ती गर्नु हुँदैन। बालबालिका किन भनिरहेका छन् त बस्दिनँ भनेर, हामीले आफैलाई प्रश्न सोध्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ मुख्य कुरा मैले 2-3वटा चिजहरू भनिसकेँ कि 90% जुन सेक्स एब्युजर हुन्छन्, बाल व्यवहार बालबालिकालाई एब्युज गर्ने वर्ग हुन्छन्, तिनी चाहिँ निकटतम चिनेका जानेका छिमेकीहरू हुन्छन्। र त्यसमा पनि 40% चाहिँ एकदम हाई हलो गर्ने छिमेकी हुन्छन्। यस अर्थमा चाहिँ हामी महत्त्वपूर्ण कुरा के हो भने आफ्नै परिवारका पनि व्यक्ति, खास गरी एकल परिवार, खास गरी यदि हजुरबा मात्रै हुनुहुन्छ, हजुरआमा मात्रै हुनुहुन्छ, अथवा विवाहित भएर एकजना मरेको छ भने त्यहाँ पनि सम्भव, नेपालमा त त्यसरी अनुसन्धान त गरिएको छैन, तर मलाई लाग्छ कि त्यहाँ पनि सम्भावना हुन्छ सेक्सुअल एब्युजका। भनेदेखि त्यो सम्भावनालाई पनि हामीले नकार्नु हुँदैन, त्यहाँ पनि हुनसक्छ है भनेर हामीले चाहिँ एज्युम गर्नु। भनेदेखि चाहिँ सबभन्दा सेक्सुअल एब्युज चाहिँ जोबाट पनि हुनसक्ने रहेछ। कहिलेकाहीँ चाहिँ आफ्नै बुवाबाट पनि सेक्सुअल एब्युज हुन्छ। यहाँ एउटा केस दिएको छ, यसैमा एकजना केस यहाँ लेख्नु भएको छ उहाँले कि एक दिन बालिका चाहिँ बुवासँग कहिल्यै खेल्न नमान्ने, बस्नै नमान्ने, आमाले छोडेर जाने बेला बुवाले चाहिँ माया गरे जस्तो गर्ने, तर जब जब आमा बुवालाई देख्ने बित्तिकै बच्चा चाहिँ एकदम साई हुने, रुने। त्यो देखिसकेपछि किन बच्चा मान्दैन त बासँग बस्न भनेर चाहिँ आमाले चाहिँ काउन्सिलर कहाँ जानुभयो लिएर, र सेफ लिस्ट भन्छन् त्यसलाई। तपाईँलाई चाहिँ सबभन्दा सुरक्षित तपाईँलाई को सराउन्डिङमा व्यक्ति लाग्छ भनेर बच्चालाई सोधिँदाखेरिमा त्यो लाग्नेमा आमा मलाई सुरक्षित लाग्छ, हजुरबा मलाई सुरक्षित राख्नुहुन्छ, अनि त्यहाँबाट मेरो छिमेकी दाइ पनि सुरक्षित छ, फलानु मान्छे पनि सुरक्षित छ। त सुरक्षाको लिस्ट बनाउँदाखेरिमा उनले चाहिँ बालाई छोडिन्, अर्थात् ड्याडीलाई छोडिन्। भनेपछि त्यसपछि चाहिँ किन भनेर खोज्दै जाँदाखेरिमा यसरी चाहिँ कहिलेकाहीँ सेक्सुअल एब्युजर चाहिँ आफ्नै बुवा पनि हुन सक्छन्। अब यसको अर्थ चाहिँ संसारमा सबै बुवाहरू खराब हुन् भन्ने त 99% बुवाहरू सेफ हुनुहुन्छ, आमा बुवाहरू चाहिँ बालबालिकालाई सेफ हुनुहुन्छ। तर 1% -1% चाहिँ कोही न कोही त्यस्तो निस्क्यो भनेदेखि कमसेकम बालबालिकाहरूको जुन परिवर्तन भएको बिहेभियर छ त्यसका आधारमा हामीले किन बालबालिकाको परिवर्तन भयो त बिहेभियर भनेर चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। र यसको लागि सबैभन्दा पहिलो कुरा त के हो भने बालबालिकालाई सेक्सुअल एब्युज हुँदैछ भनेर बुझिने इन्डिकेटर भनेको चाहिँ उसको चाहिँ बिहेभियर अर्थात् व्यवहार, एकदम लाज मान्ने, एकदम बस्नै नमान्ने, एकदम डराउने, अथवा हिजोसम्म वेटिङ गरेका छैन, अर्थात् बिस्तरामा पिसाब गरेका छैन र आजदेखि 7-8 वर्षको भइसक्यो बच्चा, हिजोसम्म गरेका थिएन, आज अचानक चाहिँ बिस्तरामा चाहिँ पिसाब गर्न थाल्यो, राति चाहिँ चिच्याएर उठ्न थाल्यो, पार्टिकुलर कुनै मान्छे आउँदाखेरि त्यो मान्छे देख्ने बित्तिकै लुक्न थाल्यो, यो उसको अगाडि जाँदाखेरि मलाई डर लाग्न थाल्यो, त्यसबाहेक खोच्याएर हिँड्ने, अथवा कुनै अङ्ग विशेष दुख्यो भन्ने। र
त्यो कम्प्लेन चाहिँ बालबालिकामा चाहिँ अचानक देखिन्छ भनेदेखि कुनै पनि अभिभावकहरू चाहिँ यो सेक्सुअल अब्युजैका कारण हुन्छ भनेर सोच्नु पनि कहीँ हदसम्म गलत हुन्छ। तर किन बालबालिकाको बिहेभियर बदलियो त भन्ने कुरामा चाहिँ हामीले टड्कारो रूपले ध्यान दिनुपर्ने हुन्छ। अब त्यसो हो भनेदेखि बालबालिकालाई सेक्सुअल एब्युज रोक्नको लागि चाहिँ गर्ने के त? बालबालिका किनभने हेर्नु सबैभन्दा सजिलो सबैभन्दा सजिलो काम भनेको बालबालिकालाई झाँसामा ल्याउनु, उनीहरूलाई पकाउनु। किनभने उनीहरू हामीमा आश्रित हुन्छन् र फलाना मान्छेसँग बसै भनेर भनिदिइसकेपछि उनी बस्न बाध्य हुन्छन्, उनीहरूसँग विकल्प हुँदैन। मलाई एउटा यो विराटनगरको केस याद आउँछ कि त्यहाँ एउटी आफ्नी आमाले त्यो बालकलाई स्कुले बालकलाई चाहिँ डाडु पनियोले डामेर जिउभरि, अब बिचार त बालक कहाँ जाओस्, उसँग त अर्को उपाय नै हुँदैन भनेपछि कहिलेकाहीँ बालबालिकाहरू एब्युजिभसँग कहीँ जान्दैनन् उनीहरू, त्यही भएर उनीहरूलाई कसैले कहीँ भन्न पनि सक्दैनन्। उनीहरूको बाध्यता हुन्छ र त्यो बाध्यतामा उनी पिल्सिएका हुन्छन्। त्यस्तो अवस्थामा हाम्रो कर्तव्य के हो भनेदेखि बालबालिकालाई भने नि कम्प्लेनलाई चाहिँ राम्ररी सुनिदिने र पहिलो कुरा त्यो एजुकेसन गर्ने तरिका। यद्यपि यो चाहिँ हाम्रो हिन्दू समाजमा, बौद्ध समाजमा, नेपाली संस्कृतिमा त्यति अहिलेसम्म चलन छैन। त्यो भनेको के हो भने जब त्यो रोक्नको लागि यसले चाहिँ यो डायनाजी टिलम्यानले चाहिँ 6-7वटा कुराहरू चाहिँ टेक्निकहरू उहाँले बताउनु भएको छ। र पहिलो टेक्निकमा उहाँले भन्नुभएको छ बालबालिकालाई आफ्ना प्राइभेट पार्टहरू अर्थात् यौनाङ्गहरूको नाम चाहिँ स्पष्ट रूपले बोल्न सक्ने हुनुपर्छ भनेर यिनले रेकमेन्ड गरेका छन्। अब यो हाम्रो परिस्थिति हेरेर, हाम्रो संस्कृति हेरेर कसरी त्यो संस्कृतिमा ढाल्ने हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र दोस्रो कुरा यसले के भनेका छन् भने बालबालिकाहरूलाई कुन अङ्गमा छुनुहुन्छ, कुन अङ्गमा छुनु हुँदैन भनेर स्पष्ट रूपले नो भन्न सिकाउनुपर्छ। उदाहरणको लागि यदि कुनैले निकटतम आफन्तले पनि बालिका छन् र स्तनमा हात लगाउँछन् कसैले, अथवा यौनाङ्गमा हात लगाउँछन्, पुरुष छ, बालक छ, उसको शरीरको प्राइभेट पार्टहरूमा पेनिसमा हात लगाउने कोसिस गर्छन् भने हुँदैन भनेर सिकाउनुपर्छ। किनभने हुँदैन, नो नो, हुँदैन है बाबु, फलानामा हात लगायो भने तिमीले हुन्न भन्न, यहाँ हात लगाउनु हुँदैन भनेर भन्नु सिकाउनुपर्छ भनेर चाहिँ यिनले रेकमेन्ड गरेका छन्। अनि चौथो कुरा चाहिँ यसले के भनेका छन्, तेस्रो कुरा चाहिँ उनले के भन्छन् भनेदेखि तपाईँले एउटा व्यक्तिहरूको परिवारसँग बसेर चाहिँ परिवारहरूसँग बालबालिकासित सल्लाह गर्छ, बाबु तिमीलाई सबैभन्दा तिमी सुरक्षित छौ भन्ने कोसँग लाग्छ भने चाहिँ उसले बा भन्ला, आमा भन्ला, दाई भन्ला, दिदी भन्ला। त्यो लिस्टहरू तिमी सबैभन्दा सुरक्षा भनेको के हो भन्दाखेरिमा जहाँ तिमी चाहिँ रमाइलो गरी बस्न सक्छौ, हाँस्न सक्छौ, जोसँग तिमी पिक्चर हेर्न जान सक्छौ, स्कुल जान सक्छौ, त्यस्तो सेफ तिमीलाई को लाग्छ भनेर सोध्यो भनेदेखि एउटा लिस्ट बनाउनुपर्छ। त्यो लिस्ट बनाउँदै गर्दाखेरि उहाँले तपाईँले देखिरहेको तपाईँको आफन्त अथवा छिमेकीको कसको चाहिँ लिस्ट बनाउनु भन्दैन। उसले कहिलेकाहीँ तपाईँ फलानु नाम राख न त बाबु त्यहाँ भनेर भन्दा पनि उसले लेख्न मानिरहेको छैन भनेदेखि यस किताबको अनुसार चाहिँ अब यसमा चाहिँ पिट्ने मान्छेको पनि आउँछ है, अनावश्यक रूपमा गाली गर्ने, पिट्ने व्यक्तिलाई पनि बालबालिकाले लेख्दैन। तर कहिलेकाहीँ त्यो चिज पनि हामीले चाहिँ विशेष गरेर ख्याल पुर्याउनु पर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ सेक्सुअल अब्युज गरिसकेका छैन तर मिठा मिठा खाने कुराहरू दिने, प्रेजेन्टेसनहरू दिएर अनि त्यसपछि चाहिँ त्यो क्रम जारी छ के बनाउने भनेदेखि त्यस्ता व्यक्तिहरूको बारेमा बच्चाले नाम लेख्न सक्छन्। तर तपाईँको अल्टरनेटिभली सोच्नुपर्ने हुन्छ कि बालबालिकाले नाम लेखे भने तिनी व्यक्तिहरू बालबालिका लागि सेफ छन् कि छैनन्। अनि अर्को कुरा यहाँ भनेको छ के भनेदेखि बालबालिकाहरूलाई चाहिँ सबैभन्दा बुझ गर्ने आफन्त नै हुन्छन्, नजिकका व्यक्तिहरू हुन्छन् भने आजभोलि खास गरी यो बालबालिकाहरू त स्वाभाविक रूपले ग्याजेटहरूमा, टेलिभिजन, मोबाइल, ट्याब्लेट, कम्प्युटरमा आजभोलि झुमिरहन्छन् र एपिजहरूले भोलि प्रयोग गर्ने भनेको ग्याजेटहरू देखाउने, अनि त्यहाँबाट सिको गर्ने, हामीले पनि गरौँ, यस्तै सिको गरौँ, केही हुँदैन यिनीहरूले त गरिरहेका छन् भनेर चाहिँ झाँसामा पार्ने, यसरी चाहिँ सेक्सुअल एब्युज गरेका पनि प्रसङ्गहरू हुन्छन्। यसको अर्थ के हो भनेदेखि हामीले सेक्सुअल एब्युजबाट जोगाउनुको लागि बालबालिकाहरूलाई चाहिँ कमसेकम पनि
आफ्नै घरका पनि मान्छेहरूको चाहिँ डिभाइसहरूमा पोर्न पिक्चरहरू छन् कि छैनन्, उनीहरूको बिहेभियर कस्तो छ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र यिनी 5-7वटा चिजहरू चाहिँ उहाँहरूले बडो रिकमेन्ड गर्नुभएको छ। सहज र सजिलो छ र साथसाथै अनि अर्को कुरा के भने वास्तवमा प्रेम गर्ने व्यक्तिले बालबालिकाहरूसँग एब्युज गर्न सक्दैन। धेरैजसो त्यो मोटिभली नै एब्युज गर्न तयार भइरहेका हुन्छन्। खास गरी मैले भनिसकेँ, बारम्बार दोहोऱ्याएर भन्दछु कि अहिलेसँगका अनुसन्धानहरूले 90% चाहिँ बालबालिकासँग चाहिँ एब्युज गर्नेहरू, सेक्सुअल एब्युज गर्नेहरू चाहिँ नजिकका चिनेका बालबालिकाले ट्रस्ट गर्ने व्यक्तिहरू नै हुन्छन्। अब यो बडो असिलो पोइन्ट हो र यो असिलो विशेष परिस्थितिबाट निक्लनको लागि सबैभन्दा राम्रो तरिका भनेको टिलमेनले बालबालिकाहरूले चाहिँ कोसँग सेफ फिल गर्छन् त, सुरक्षित फिल गर्छन् त, त्यो कुराको एउटा हामीले बालबालिका परिवारसँग बसेर चाहिँ छलफल गर्नुपर्छ र बालबालिकाकै सहयोग लिएर चाहिँ तिनीहरूको नाम बासँग खेल्न जान्छु, बासँग हजुरबासँग सँगै बस्न सक्छु, अथवा हजुरबाले कहाँ कहाँ माया गर्नुहुन्छ, तपाईँको कुन कुन पाटोमा छुनु हुँदैन, फलानु मान्छेले यिनी मान्छे मध्येमा कसले चाहिँ तिम्रो यो पाटोमा छोए, कसले चाहिँ टाउकामा मात्रै मुही खाए, कसले चाहिँ पछाडि मात्रै ढ्याप हाने र कसैले कुनले चाहिँ अगाडि मात्रै स्पर्श गरे, यिनी चिजहरूको एकान्तमा बसेर आमासँग बालबालिकाहरूसँग हामी छलफल। यो बिहान मैले यो देखिसकेछु, मलाई दुःख लाग्छ। अब प्रश्न उठ्छ कि अब यो साइकोलोजिकली कति हार्म हुन्छ भन्ने कुरा त त्यसको परिकल्पनै नगरौँ, किनभने बालबालिकाहरू जब बाल्यकालदेखि नै सेक्सुअल एब्युजमा पर्छन् उनको सम्पूर्ण जीवन चाहिँ अत्यन्त दुःखदायी हुन्छ होइन, दुःखदायी हुन्छ। र बालबालिकाको अहिलेसम्म विश्वका अनुसन्धानहरू हेर्दाखेरिमा बालबालिकाहरू चाहिँ 3 वर्षदेखि खास गरी केटी बालबालिकाहरू चाहिँ 3 वर्षको उमेरदेखि नै सेक्सुअल एब्युजमा चाहिँ पर्न थालिसकेका हुन्छन्। यदि हामीले सानो उमेरको बच्चा छ भनेर हामीले ख्याल गरेनौँ भनेदेखि चाहिँ हामी भुल हुन्छौँ। र विश्वव्यापी अनुसन्धानहरूले के देखाउँछन् भनेदेखि 7 देखि 14 केटा बच्चाहरू गरी चाहिँ सेक्सुअल एब्युजमा चाहिँ अग्रसर रहने देखिन्छन्। र अब यो चाहिँ हामी सबैको लागि अलार्मिङ पनि हो, किनभने अब हामीहरू कहाँ टिनेजर हुन्छन्, छिमेकीमा टिनेजर हुन्छन्, साना बच्चाहरू हुन्छन्। यस अर्थमा चाहिँ हामीले कमसेकम पनि तिनीहरूलाई वाच गर्नुपर्छ, बुझ्नुपर्छ र निरन्तर संवादमा रहनु। यति निवेदन गर्छु कि यदि तपाईँका घरमा 18 वर्षभन्दा मुनिका बालबालिकाहरू छन्, खास गरी 14 वर्ष मुनिका बालबालिका छन् भनेदेखि हामीले उनीहरू एकदमै ड्रामेटिकली परिवर्तन आउँछ, एकदम झर्कन थालेका छन्, रिसाउन थालेका छन्, डराउन थालेका छन् एकदमै बढी, कुनै व्यक्ति थालेका छन्। त्यति मात्रै होइन, व्यक्ति विशेषसँग एकदमै बढी नजिकिन थालेका छन् र तपाईँसँग चाहिँ सेक्सका कस्तो हुन्छ भनेर चाहिँ सोध्छन्, अथवा तपाईँ प्राइभेट पार्टमा अचानक छाम्ने जस्ता बिहेभियर गरे बच्चाहरूले भने पनि हामीहरूले चाहिँ अलर्ट हुनुपर्छ र भरिका बालबालिकाहरू आफ्ना अभिभावकसँग, मातापितासँग वातावरण हुकुन् र कुनै पनि एकजना बालबालिकाहरूमा चाहिँ सेक्सुअल एब्युज अथवा यौन दुर्व्यवहार नहोस् र उनीहरू मिठो मायामा बडो पोजिटिभ तरिकाले पोजिटिभ वातावरणमा, मायालु वातावरणमा हुर्किन यो नेपाल चाहिँ सम्पूर्ण बालबालिकाको लागि सेफेस्ट जोन हुनुहोस् भन्ने म नसिब राख्छु। र आज बिहान पढेको यो मैले बिहान जुन न्युज पेपर पढेँ, जुनले
किताब खोजेर मैले यहाँहरू समक्ष चाहिँ मोटामोटी ठ्याक्कै यही त होइन, तपाईँहरूलाई यो बाल एब्युज कसरी हुन्छन्, को एब्युजर हुन्छन् भन्ने विषयमा पनि मैले यहाँहरूसँग आफ्ना कुराहरू गन्थनहरू राखेर अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने, जब तपाईँलाई लाग्छ कि यो बालबालिकाहरू चाहिँ सेक्सुअल एब्युजमा परिरहेका छन् र तपाईँलाई यही कसै न कसै कुनै न कुनै तरिकाले सेक्सुअललाई विश्वास भयो तर बालबालिकाहरूले त्यो कुरालाई चाहिँ भन्न सकिरहेका छैनन्, किनभने तँलाई मारिदिन्छु भन्ने होला, केही होला नि, तपाईँहरू परिवारलाई खतम गरिदिन्छु भन्ने होला, अथवा कुनै प्रलोभन दियो भनिरहेका छैनन् र तपाईँलाई विश्वास हुन्छ भने बालबालिकालाई गाली नगरौँ, बाल केवल टुल्स बनाइएका मात्रै हो, उनीहरू त निर्दोष छन्। निर्दोषको अर्थ मनमा कुनै प्रकारको दोष छैन भनेदेखि उनी बालबालिकाहरू अब्युजमा परेका छन्, एकदम स्वाभाविक पोजिटिभ हुनुपर्छ र तपाईँलाई विश्वास लाग्छ, मलाई यौन हिंसामा परेका छन् भनेदेखि पहिला हामीले तत्काल हो भनेदेखि प्रत्यक्षदर्शीहरू छन् भनेदेखि हामीले शङ्का मात्रै शङ्का लाग्छ भनेदेखि पनि डक्टर कहाँ गएर तपाईँले र यदि त्यो मान्छे चाहिँ अपरिचित छ, चिन्न सकिएन भने कमसेकम चाइल्ड साइकोलोजिस्ट अर्थात् हामीले बालबालिकाको जुन इमोसन छन्, जुन भावना छन्, तिनीहरूलाई रिपेयर गर्ने प्रयत्न गर्नुपर्छ। यसै गर्दा मात्रै हाम्रो बालबालिकाले चाहिँ त्यो ट्रमा, त्यो दुःखद सम्झनाबाट चाहिँ मुक्त हुने कोसिस गर्छन् र त्यसको लागि सबैभन्दा पहिलो दायित्व भनेको अभिभावक, हाम्रा अभिभावक भनेका आमा बुवा, हजुरबा हजुरआमा, काका काकी, दाजु भाइ सबै हाम्रो संस्कृति अनुसार अभिभावक हौँ। र अन्तिममा यहाँ चाहिँ एउटा कुरा एकदम भनिएको छ, एकल परिवारमा डाइभोर्स भइसकेका एकल परिवार 14 वर्ष मुनिका बालबालिका सँगै बस्छन् भनेदेखि ती बालबालिकाहरू चाहिँ सबैभन्दा बढी सेक्सुअल एब्युजको जोखिममा हुन्छन्। खास गरी नेपालमा पनि तपाईँले सुन्नुभएको छ, सौतेला बाउ अर्थात् आमाले छोराछोरी लिएर चाहिँ आमा पहिला जानुभएको छ, अथवा लोग्ने चाहिँ कहीँ आमा कहीँ बस्न गएको छ भने पनि त्यहाँ चाहिँ खास गरी पुरुषको माध्यमबाट मैले भने 3300 जनामा एकजना महिला पनि अब्युजर हुन सक्छन् है भनेपछि कहिलेकाहीँ चाहिँ धेरै जसो एउटा चाहिँ पुरुषबाट नै हिंसा हुने गर्छन्, तर 3300मा एकजना महिला पनि यौन दुर्व्यवहारकर्ता हुन्छन्। यिनी सबै चिजहरूलाई सम्झन बुझ्नु त गाह्रो छ। त्यही पनि म यति भन्छु कि यदि तपाईँका घरमा बालबालिका छन् सानो उमेरका र उनीहरूको व्यवहारमा चाहिँ तुरुन्त ठुलो परिवर्तन देखा पर्छ भनेदेखि हामी अलर्ट हुनु पर्छ र सबभन्दा पहिला यदि प्रत्यक्ष रूपमै सेक्सुअल एब्युजका दोषीहरू चिन्हहरू देखिन्छ भने डक्टर कहाँ जाने, पुलिस केस गर्ने, होइन भनेदेखि कमसेकम पनि हामीले चाइल्ड साइकोलोजिस्टसँग गएर परामर्श दिनुपर्छ र बालबालिकाको जुन इमोसन छ त्यसलाई चाहिँ रिकभर गर्न मद्दत गर्नुपर्छ। हस् त आजलाई यति नै। हामी सबैको भविष्य, हाम्रा घरका बालबालिका हामी सबै सुरक्षित छौँ, त्यसमा कुनै शङ्का छैन। यो मैले भनिरहँदाखेरि कसैलाई 90% आफन्त नै हुने रहेछन् भन्दाखेरिमा आफन्तबाट विश्वास हटाउन आवश्यक छैन, हामी चलाक हुन आवश्यक छ। हस् त, नमस्कार, धन्यवाद।